अनि मैले जोक गरेर पनि भनेको थिएँ कि भोलि प्रकाश दाहाललाई चाहिँ यहीँ हामीले किडन्याप गरेर क्याम्पटुमै राख्नु, संविधान नदेखेको नछाने भनेको ठट्टा हो, जोक हो, तर होइन दुःख एकदम दुःख लाग्यो. हामी वी आर वाचिङ भेरी क्लोजली, होइन वी आर वाचिङ भेरी क्लोजली देशमा के भइरहेको छ. किन भन्दाखेरि जब कन्स्टिट्युसन हुन्छ त्यहाँबाट पो वी क्यान बिल्ड इट अप नि त, होइन त्यो फाउन्डेसन स्टोनै त छैन हामीसँग, त हाउ डु वी बिल्ड इट अप. सो इट्स अ बिग प्रब्लम. म पनि एकदम निराश छु होइन यो कुरा हो, तर हामी नेपाली भएको हिसाबले वाट वी डु नो इज द्याट गिभन द वर्स्ट कन्डिसन्स होइन वी आर स्टिल एबल टु पिक आवरसेल्भ्स अप एन्ड डु समथिङ. वी माइट नट बी एबल टु बिल्ड अ टावर बट एटलिस्ट वी क्यान बिल्ड अ हाउस. सो अहिले जे छ हामीले of course we have to keep pushing for the constitution but at the same time haina aba samvidhan kahile auncha bhanera parkera basne hoina ke to euta u raicha euta kere proverb chha ke malai sare man parne yo chinese ko purana proverb raicha ke the best time to plant a tree is 20 years ago haina ke bhanna khojeko chha aba euta tree ko chha euta tapaile म्याक्सिमम् बेनिफिट लिने हो भने चाहिँ 20 वर्ष अगाडि रोप्यो भने आज बेनिफिट लिन सक्नुहुन्छ होइन. सो द बेस्ट टाइम टु प्लान्ट ट्री 20 इयर्स हो, द नेक्स्ट बेस्ट टाइम इज नाउ. मैले भन्नु खोजेँ के भन्दाखेरि अब संविधान कहिले आउला होइन त्यतिखेर रुख रोपला भनेर होइन कि, अब पहिला त रोपेन रोपेन तर अब पछि रोप्ला भनेर होइन कि, अबै गर्नु पऱ्यो नि त. सो आफ्नो सिचुएसन आफैले बुझेर आफ्नो जुन चाहिँ फिल्डमा हुनुहुन्छ त्यो राम्ररी स्टडी गरेर त्यसमा हात हाल्नु भयो भने आफ्नो एनर्जी दिनुपर्छ है. एउटा कुरा चाहिँ नेपालमा के छ भन्दाखेरि तपाईँले कुनै पनि बिजनेस सुरु गरेर अरूलाई छाडिदिनु भनेर हुँदैन, तपाईँले त्यो बिजनेसलाई फस्टर गर्नुपर्छ, त्यसलाई ग्रो गर्नुपर्छ र एक्चुली त्यो आफ्नै एउटा एन्टिटी भएपछि मात्रै तपाईँले त्यो एक स्टेप पछाडि लिन सक्नुहुन्छ, तर त्योभन्दा अगाडि चाहिँ गर्न मिल्दैन. नेपालमा चाहिँ आफैले चाहिँ ध्यान दिएर आफैले माया गऱ्यो भने मात्रै त्यो बिजनेस चाहिँ राम्रो हुन्छ, नभए चाहिँ एटलिस्ट फर द इनिसियल स्टेजेस त्यो बिजनेस चाहिँ राम्रो हुँदैन. You have a question?